आज फेरि वात्तै जाडो बढेको छ। बाक्लो हुस्सु लागिरहेछ, शीत लहर चलिरहेछ है। शीत चुइरहेको छ यतिखेर। निकै कठ्याङ्ग्रिदो जाडो भइरहेको छ हाम्रोतिर। देख्न सक्नुहुन्छ गाउँघरको अहिलेको अवस्था। अहिले चाहिँ अब प्राय गरी आगो ताप्ने काम मात्रै भइरहेको छ। हाम्रो गाउँघर हेर्नुहोस्। ओहो, खोइ त आगै छैन दाइ। खोइ त मे त माले त दाजे नानी भाइ खतम दाजु आगो छैन त खोइ त। ओहो, हाम्रो ठुलो आगो ताप्दै ताप्दै यहाँ आइपुगिसकेछ। ल यहाँ आगो बलिरहेछ। ल हेर्नुहोस्, पुरै हुस्सु लागेको छ। यो चाहिँ आज थुक्पा स्पेसल बन्दैछ हाम्रो ब्लगमा। जाडोमा चाहिँ अब यो सेवन गर्नुपर्ने हुन्छ भनेर चाहिँ आजको बिहानको खाजाको रूपमा हामीले थुक्पा सेवन गर्न गइरहेका छौँ। हेरेर साथ दिनु होला। यता चाहिँ हाम्रो भान्साघर। ल है हजुरहरूलाई स्वागत छ हाम्रो भान्साघरमा। ल यतातिर थुक्पाको लागि पानी तयार हुँदैछ। अब हाम्रो अर्ग्यानिक दाउरा बालेर त्यस पछाडि आज हामी पकाउने छौँ अनि सेवन गर्नेछौँ। यता पानी तयार हुँदैछ थुक्पाको लागि। अहिले चाहिँ अब पानी भर्नुपर्ने बेला भएको छ। पानी थाप्नु पर्ने हुन्छ मोटर चलाएर। हाम्रो इनारको पानी हो खासमा यो। अहिले बिहानको चाहिँ ताजा पानी, इनारको ताजा पानी चाहिँ अलिकति तातो तातो खालको हुन्छ है। अनि अहिले अब बासी पानी छुयो भने चाहिँ एकदमै लास्ट चाहिँ कठ्याङ्ग्रिदो हुन्छ, चिसो हुन्छ। त्यो भएको हुँदाखेरि ताजा पानी चाहिँ अब भर्दैछौँ। पानी चाहिँ तयार भइसक्यो। अब हामी यहाँ थुक्पा हाल्दैछौँ। ल अब थुक्पा चाहिँ यहाँ मुलिसकेको छ। धनियाँको पात छिपिसकेको छ। ओहो, हुस्सु त झन् बढ्दै आइरहेछ है। ओभर चिसो भइरहेछ है। अनि रोशन, आज जाडोमा थुक्पा खाने हो? तातो खाने हो? मेरो कान्छो छोरो भाले बासिया बासेछ। यसलाई पनि जाडो मनाउनु पर्छ जस्तो लागिरहेछ। रोशनलाई थुक्पा कस्तो लाग्छ? हो, साह्रै मनपर्छ। बेस्ट हो नि रोशनको थुक्पा।
अब हाम्रो यो सानो कन्ती यहाँ बसालिसकेका छौँ। अब स्टार्ट हुन्छ हाम्रो आज थुक्पा तयारीको। सोयाबिन मिसाइन्छ हाम्रो थुक्पामा चाहिँ स्पेसल रूपमा। यो चाहिँ अलिकति नयाँ भेराइटी तरिकाको हो हाम्रो लोकल पाराको। अनि थुक्पा खान तयार अवस्थामा छ यहाँ दुईजना योद्धाहरू। के छ भने सोयाबिनलाई भुटेर थुक्पामा हामी मिसाएर सेवन गर्छौँ। यो चाहिँ अलिकति ग्रेभी अनि त्यस पछाडि सब्जीको रूपमा यसलाई मिक्स गरेर हामी थुक्पामा मिक्स गरौँ। त्यस पछाडि स्वाद त यस्तो मिठो आउँछ नि। ओहो ल प्याजको किमा चाहिँ रेडी हो। अब धनियाँको पालो है त मसिनो बनाइदिन, मसिनो बनाइदिन। ल धनियाँ पनि काट्यो, पत्ता एकदम दामी भएछ। अनि त प्याजको किमा पनि काट्यो। लेट्स अब हामी सुरु गर्छौँ है त। तरकारीको ग्रेभी तयार भइसकेको अवस्था छ। अनि हाम्रो यतातिर चाहिँ थुक्पा। ओहो थुक्पा पनि दामी देखेछ नि। कुन के छ केटाहरू खान्यो? ओहो ल ल ल ल। अनि यो हाम्रो आज थुक्पा चाहिँ बिहानको खाजाको रूपमा। म त भाँडामा सधैँ थिएँ त्यहाँ माथि थियो त्यत्रो चारवटा कहाँ पुगेको एउटा तानेको यसको खाए कस्तो मिठो छ। जाडोमा तातो
कस्तो छ मिठा ल बिहानै बिहानै खाजा खाइयो है थुक्पा एकदम मिठो स्वादिष्ट पनि लाग्यो यसो थाल भएर चाहिँ अलिकति धुनुपर्ने हुन्छ आफैले खाएको थाल नडा ल साथीभाइहरू बिहानको खाजा पनि भइहाल्यो होइन एकदम स्वादिष्ट अनि मिठो है जाडोमा तातो झोल थुक्पा खाँदाखेरिको स्वाद नै बेग्लै खालको थियो पुरै हुस्सु लागिरहेछ है ड्याम डिम भएर एकदमै जाडो भइरहेछ चिनी हाँस जाडोमा पानी खेलिरहेछ चिनी हाँसले अनि मालवस्तु पनि चिसोले कक्रिरहेको छ यता हाम्रो बाख्रा पनि जाडो भएर बसिरहेको छ अनि मसिनो पाठापाटी चाहिँ आगो तापिरहेछ आजको हाम्रो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि फेरि पनि भेटौँ हामी नेक्स्ट भिडियोमा है त